नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउड स्टुडियोबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज वसन्त पञ्चमी सरस्वती पूजा भव्य रूपमा आज सरस्वतीको पूजन गरेर वसन्त पञ्चमी मनाइँदैछ। यसै विषयमा केन्द्रित भएर आज हामी चर्चा गर्छौँ। यसका लागि आज ब्रह्माकुमारी दिपा दिदी प्रस्तुतिमा रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दिपा दिदी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आज वसन्त पञ्चमी, विशेष गरी वसन्त गायन सँगसँगै सरस्वती पूजन भव्य रूपमा हुँदैछ। आज हामी यही विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला यो वसन्त पञ्चमीको भित्र हामी प्रवेश, सबैभन्दा पहिला यो वसन्त पञ्चमीको सन्दर्भमा हामी चर्चा गरौँ। वसन्त पञ्चमी, विशेष गरी वसन्त ऋतुको यति विशेष गायन किन भएको होला? भनिन्छ ऋतुहरूको राजा वसन्त ऋतु, जसको सम्मानमा 5वटा ऋतुहरूले 8 दिनसम्म भेट दिएको कारणले त्यो सम्मान स्वरूप आजसम्म पनि वसन्त पञ्चमी भनेर मनाउने गरिन्छ र आजकै दिनलाई श्री पञ्चमी पनि भनिन्छ। साथमा सरस्वती पूजाको रूपमा पनि गायन रहेको छ। आजकै दिनदेखि वसन्त रागको पनि थालनी भएको भनिन्छ। ब्रह्माको पुत्री सरस्वतीजीको पनि जन्मदिनको रूपमा आजको दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। यसर्थ यो वसन्त पञ्चमीको विशेष महत्त्व रहेको छ। ऋतुहरूको पनि राजा वसन्त ऋतु, यसर्थ अन्य ऋतुहरूभन्दा वसन्त ऋतुको दिन पनि अलि बढी हुने रहेछ। अघि यहाँले यसको सन्दर्भ पनि उठान गरिहाल्नुभयो। सँगसँगै वसन्त पञ्चमीमा सरस्वती पूजा विशेष हुन्छ, भव्य रूपमा मनाइन्छ। सरस्वतीको गुण गायन महिमा विशेष छ। सरस्वतीको आध्यात्मिक गुण गायन महिमा गर्दाखेरि हामी कसरी गर्न सक्छौँ? किनभने थुप्रै विशेष अलङ्कारहरू सरस्वतीमा देखाइएको छ। यसको चर्चा गरौँ। निकै नै गहिरो प्रश्न राख्नु भएको छ। वास्तवमा सरस्वती भन्ने बित्तिकै विद्या की देवी, विद्या की देवी, विद्या की खानी, विद्या की अधिष्ठात्रीको रूपमा लिइन्छ र साथसाथै विशेष गरेर देवी सरस्वतीजीलाई साहित्य, सङ्गीत, कला र विद्याकी देवी, बाघ देवीको रूपमा पनि लिइन्छ र यसको साथमा सरस्वतीका थुप्रै नामहरू रहेको छ, जसमा पनि बाघ देवीको नाम विशेष रूपमा हामी याद गर्दछौँ। बाघ देवी स्वाभाविक रूपमा सरस्वतीलाई बाघ देवी, महाविद्या, महावाणी, भारती, वाक, आर्या, ब्राह्मी अनि साथसाथै शारदा, कामधेनु, वेदगर्भा, साथमा धीश्वरीको नामबाट पनि अति नै उहाँको महिमा गाएको हामी पाउँदछौँ। हजुर। र सरल अर्थमा हामीले यदि सरस्वतीजीको बारेमा बुझ्ने हौँ भने सरस्वती अर्थात् सरल शब्दले आफ्नो स्वभावलाई प्रस्तुत गर्ने यो एउटा गुणवाचक नामको रूपमा रहेको छ। हजुर हजुर। कुन कुरामा सरल स्वभाव देखाउने त भन्दा हरेक एक त विद्याको देवी भनेर भनिएको छ, अर्कोतर्फ मानिसहरू कुनै पनि नौलो काम गर्न अगाडि त्यो कला सम्पूर्ण रूपमा आफूले सिक्नको लागि सर्वप्रथम देवी सरस्वतीजीलाई नै पूजन गर्ने, आराधना गर्ने गरिन्छ। एक हिसाबले भन्नुपर्दा आफूले गरेको कर्ममा सिद्धि प्राप्त गर्नको लागि पनि सरस्वतीजीकै आराधना, पूजन गर्ने गरिन्छ र यसै दिनमा बालबालिकाहरूको नाक कान छेड्ने दिन र श्री अर्थात् श्रेष्ठ दिनको रूपमा पनि यसै दिनलाई लिइन्छ। जुनसुकै मङ्गल कार्यका निम्ति, शुभ कार्यका निम्ति सायद पनि हेर्नु नपर्ने दिन हुँदो रहेछ आज, होइन? पक्कै पनि सायदै हेर्न नपर्ने भन्ने पनि यो मान्यता रहेको छ र हामी एकैछिन विचार गरौँ, किन सायद नै हेर्न नपर्ने यो भन्न खोजिएको हो त? विचार गरौँ। वास्तवमा सायद हेर्न नपर्ने कुन अवस्थामा हुन्छ त भन्दा जुन बेलामा हामी
आत्माहरू ज्ञानबाट भरपूर हुन्छौँ। अघि पनि भनिहाले, सरस्वती अर्थात् जसले सरल तरिकाले हर ज्ञानको गुह्यते गुह्य रहस्यलाई हर एकको अगाडि स्पष्टसँग वर्णन गर्छ भने उनैको नाम रहन्छ सरस्वती भनेर। र साथसाथै सरस्वती जसको हातमा सदैव वीणा पुस्तक अनि साथमा स्फटिक माला र अभय मुद्राको रूपमा अनि राजहंस वाहिनीको रूपमा देखाइन्छ। यो पनि बडो गुह्य रहस्य यसमा लुकेको छ। सरस्वतीलाई पुस्तक किन देखाइयो त उनको हातमा? न सरस्वती यानी कि जो स्वयं सदा सर्वदा स्व अध्ययनमा व्यस्त रहेर अन्यलाई पनि अध्ययन गर्ने कार्यमा हर हमेशा जागृत गराइरहने, जसको स्मरणमा नै आजसम्म पनि सरस्वतीजीको हातमा पुस्तक राखिएको देखाइएको छ। र जीवनलाई अगाडि बढाउनको लागि बिना अध्ययन कहिले पनि हामी अगाडि बढ्नै सक्दैनौँ। अध्ययन त अध्ययन के को विषयमा अध्ययन गर्ने त? जबसम्म हामीलाई स्वयंको सही जानकारी हुँदैन अनि साथसाथै हामी कहाँबाट आएका हौँ, किन आएका हौँ र हाम्रो सत्य सम्बन्ध कोसँग रहेको छ, जोडेको छ, यो सही रूपमा जानकारी नहुनु भनेको हाम्रो जीवनलाई उज्यालोको बदलामा अन्धकारतर्फ लैजानु हो। यो अर्थमा पुस्तक त पुस्तक कस्तो किसिमको पुस्तक भन्न खोजिएको त भन्दा स्व अध्ययन, स्वयंको बारेमा अध्ययन गर्नुलाई पुस्तकको रूपमा हातमा देखाइदिएको छ। दोस्रो हातमा देखाइदिएको छ। एकैछिन मैले यही ज्ञानकै सन्दर्भमा, यही पुस्तककै सन्दर्भमा मैले केही जिज्ञासा राख्न चाहेँ। यहाँले भन्नुभयो स्वको अध्ययनको लागि पुस्तक देखाइएको छ अलङ्कारको रूपमा, यहाँले भन्नुभयो। सँगसँगै बच्चाहरूको आरम्भ भने अक्षरहरू आरम्भ गर्ने अथवा बच्चाहरूलाई सबैभन्दा पहिला अक्षर चिनाउने दिन पनि आजै हुने रहेछ। सँगसँगै अन्य कलाकारहरूले पनि सङ्गीतकारहरूले पनि आजकै दिनमा सरस्वतीको पूजन गर्नुहुन्छ। नाटक कलाकारहरूले पनि, रङ्गकर्मीहरूले पनि, अभिनय कलाकारहरूले पनि सरस्वतीको पूजा गर्नुहुन्छ, गायन गर्नुहुन्छ। आज विशेष छ यसमा यो पुस्तकसँगको अन्तर सम्बन्ध के छ? पक्कै पनि आजकै दिनबाट बालबालिकाहरूलाई अक्षर चिनाउन लगाउने, जबकि यहाँसम्म कि नम बागी स्वराय भनेर लेखाउने पनि प्रचलन रहेको छ। नम बागी स्वराय अर्थात् बागदेवीलाई मेरो सत नमन भन्ने हिसाबले आजसम्म पनि नम बागी स्वराय भनेर मन्त्र लेखाउने यो चलन रहेको छ। पहिलो पटक जसले लेख्नै जानेको हुन्न उसलाई पनि कम्तीमा किताब कपी भए पनि छुन लगाउने यो पनि चलन रहेको छ। र साथमा विशेष गरेर विद्याकी देवी सरस्वती हुन्नै साहित्य, सङ्गीत, कला र विद्याकी देवी भएको कारणले गर्दा नै रङ्गकर्मी भनौँ, जुनै पनि क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आजको दिनबाट कुनै साइत नै हेर्न नपर्ने हिसाबले अनेक शुभ कार्यहरूलाई चाहिँ शुभारम्भ गर्ने गरिन्छ। आफ्नो एउटा शिक्षाको एउटा देवीको रूपमा, आफूले सिक्ने कलाको एउटा आधारको रूपमा चाहिँ सरस्वतीलाई लिनुहुने रहेछ रङ्गकर्मीहरूले, कलाकर्मीहरूले। यसर्थ हामीले देख्छौँ आजको दिन सबै रङ्गकर्मीहरू, कलाकर्मीहरूले आफ्नो वाद्ययन्त्रहरूको पूजन गर्नुहुन्छ। सबै विद्यार्थीहरूले आफ्नो विद्यालयमा सरस्वतीको मूर्ति स्थापना गर्नुहुन्छ। असाध्यै भव्य रूपमा, ज्ञानको रूपमा, ज्ञानकी देवीको रूपमा एउटा आफ्नो शिक्षाको एउटा महत्त्वपूर्ण आधार स्रोतको रूपमा चाहिँ सरस्वतीलाई लिनुहुने रहेछ र पूजन गर्ने गरिन्छ। पक्कै पनि यसको साथसाथै सरस्वतीजीको हातमा जुन वीणा देखाइएको छ योसँग सम्बन्धित यहाँले प्रश्न उठाउँदै हुनुहुन्छ। हजुर, हो। वीणा वाधिनी भनेर जुन सरस्वतीजीलाई देखाइन्छ यो वास्तवमा यसमा पनि बडो गहिरो आध्यात्मिक रहस्य नै लुकेको छ। यो भनेको कर्म इन्द्रिय र ज्ञानेन्द्रियको यदि सन्तुलन छ भने हाम्रो जीवन नै एक प्रकारले सङ्गीत समान हुन जान्छ। यो अर्थमा वीणा वाधिनीको रूपमा
देखाइएको हो सरस्वतीजीलाई। जसरी वीणामा हजुर कुनै तार लुज छ र कुनै एकदमै टाइट छ भने पनि त्यसबाट निक्लिनु पर्ने जुन स्वर हो, आवाज हो, राम्रो तरिकाले निक्लिन पाउँदैन। हजुर त्यसको सुर ताल लय मिल्नु पर्यो। स्वाभाविक रूपमा त्यसबाट निक्लिने सुर, ताल र लय हजुर राम्रो निक्लिएन भने त्यसलाई पक्कै पनि कसैले स्वीकारिन्न। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि ज्ञानेन्द्रिय र कर्म इन्द्रियको जबसम्म सन्तुलित अवस्था हुँदैन तबसम्म जीवन सङ्गीतमय बन्दैन। यसैको सन्दर्भमा एउटा सानो प्रसङ्ग याद आइराखेको हुन्छ छ। हुन्छ कुनै एक समयमा कसैले आफ्नो फ्याक्ट्री एकदमै डुबेको कारणले गर्दा त्यहाँ भएका सबै सरसामानहरू बिक्री गर्नको लागि राखियो। सबैजनाले सबै सरसामानहरू लिएर पनि गए। तर एउटा अचम्मको कुरा के भइदिएछ भन्दा त्यहाँ एउटा वीणा थियो, पुरानो हजुर हजुर थोत्रो वीणा थियो, जसलाई बिक्री गर्नको लागि लाख प्रयास गरियो, कसैले पनि लिनै मानेन। हजुर गर्दा गर्दा लास्टमा त्यसको 100 देखि मूल्य लगाउँदा पनि घटाउँदा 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 1 रुपैयाँसम्म आउँदा पनि कसैले लिनको लागि खास तयार भइराखेको थिएन। हजुर र एकजना सङ्गीतकार त्यही नै पुगेको थियो र उनैलाई नै त्यसको भ्याल्यु थाहा थियो, जसको कारण वीणालाई 1 रुपैयाँ तिरेर लिएर गए पनि। हजुर र केही समय पश्चात त्यसलाई सबै सरसफाइ पनि गरियो, तारहरू पनि मिलाइयो र आफ्नो किसिमले त्यसमा सुर ताल मिलाउँदै जाने क्रममा कुनै ठाउँमा एउटा फङ्सन गरियो। जुन फङ्सन देखाउने क्रममा सबैजनाले त्यो वीणाको स्वरलाई, ताललाई, सुरलाई यति धेरै महिमा गरे, यति धेरै महिमा गरे, सबैजना खुसी भए। र पछि गएर त्यसैकै फेरि बिक्रीको लागि कुरा आउन थाल्यो र उनले बिस्तारै बिस्तारै 100 भन्न थाल्यो। आफूले किनेको 100 1 रुपैयाँमा थियो र त्यसको मूल्य 100 भनियो। त्यहाँ यति धेरै कम्पिटिसन हुन गयो कि अर्कोले 200, 300, 400 गर्दा गर्दै $1000 पनि त्यो वीणाको लागि तिर्ने त्यस्तो पनि व्यक्तिहरू भेटिन गयो। त यो त केवल सामान्य प्रसङ्ग मात्रै हो। यसैबाट पनि हामी बुझ्न सक्छौँ एउटा बाहिरी साधनलाई बजाउनको लागि पनि त्यसमा ब्यालेन्स भएन भने त्यसले दिनुपर्ने सुमधुर जुन ध्वनि हो, सङ्गीत हो, त्यो दिन पाउँदैन। हाम्रो जीवनमा पनि यदि 5 कर्म इन्द्रिय र ज्ञानेन्द्रियको सन्तुलन भएन भने पक्कै पनि यो जीवनबाट पनि सही अर्थ बोध भएको मानिन्न। र साथसाथै सरस्वतीजीको हातमा स्फटिक मालाको रूपमा यो पनि देखाइन्छ। त मालाको अर्थ के हो त भन्दा जसरी एउटा मालालाई एउटा सानो धागोले नै के गरेको हुन्छ, एक एक दानालाई जोडिएको हुन्छ र जीवनलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हुनुपर्दो के रहेछ त भन्दा सच्चा स्नेहको शक्ति हुन जरुरी छ। जुन सच्चा स्नेहमा कहिले पनि दिखावा भावै हुँदैन, जुन सच्चा स्नेहमा कहिले पनि अरूबाट लिनुपर्छ है भन्ने, अरूबाट पाउने भावना नै हुन्न। जुन सच्चा स्नेहमा केवल दिने मात्रै मन भइराखेको हुन्छ। त त्यो खुबी कसमा छ त भन्दा उनै स्नेहका सागर, प्रेमका सागर एक परमात्मासँग रहेको छ। र उनै प्रेमका सागर परमात्मासँग जब जब हाम्रो सम्बन्ध जोड्दै जान्छ तब नै हामी एक एक आत्मरूपी दानाको सङ्गम हुन जान्छ, जसलाई नै आजसम्म पनि एउटा मालाको रूपमा देखाइएको छ। मालाको दाना चारैतिर फैलिएको छ भने त्यो मालाको कुनै पनि महत्त्व हुन्न। यो मालाले दुईवटा कुरा सिकाइरहेको हुन्छ। एउटा एकताको पाठ पढ्न लगाएको छ भने अर्कोतर्फ स्नेहको सूत्रमा बाँध्न सिकाइएको छ। यो अर्थमा माला देखाइएको। हजुर, सरस्वतीको हातको त्यो मालाको गायन यसरी भयो। हजुर। र अर्को हातमा अभय मुद्रा देखाइएको छ। हजुर हो। यो त शब्दबाट नै हामी अर्थ थाहा पाउँछौँ। अभय, कुनै किसिमको भय नै छैन। भय रहित अवस्था हाम्रो कहिले बन्छ त भन्दा
भय रहित अवस्था तब बन्ने हो जब हामीमा सत्य ज्ञानको अथोरिटी हुन्छ। बिना सत्य ज्ञान हामी जहिले पनि भयभीत भइरहेका हजुर हुन्छौँ। हजुर हो। त्यसैले यो किसिमको रहस्य लुकेको छ देवी सरस्वतीजीको अलङ्कारमा। हजुर हजुर र यो अलङ्कारको पात्र उनै बन्न सक्छ जो अहङ्कारबाट रहित हुन्छ। कति सुन्दर। विद्याकी देवी सरस्वतीलाई रिझाउन हामी तब सक्नेछौँ जब हामी अहङ्कार रहित बन्नेछौँ। हजुर हामी हौ नै एक प्रकारले विद्यार्थी। विद्यार्थीको सबैभन्दा प्यारो पक्ष भनेकै अध्ययन नै हुन्छ। हजुर हो हो। र यो पनि हामी पाउँदछौँ कि सरस्वतीजी अन्य देवी देवताहरूको तुलनामा छुट्टै किसिमको आभूषणबाट सुसज्जित भएको हामी पाउँछौँ, जसमा पनि विशेष गरेर मोतीकै आभूषणहरूबाट सुसज्जित पाउँछौँ। आखिर यो मोती के को प्रतीक हो त भन्दा यो पनि एक प्रकारले ज्ञान गुणको मोतीहरू हुन्। जति धेरै हामी भित्र गुणहरू आउँदै जान्छ त्यो गुण रूपी मोतीको आभूषणहरूले सुसज्जित बन्दै गइन्छ है भन्ने हिसाबले नै यो आभूषणहरूको आफ्नै किसिमको महत्त्व देखाइएको। सरस्वतीको मस्तकलाई सदैव उज्यालो देखाइन्छ। मस्तक हजुर हो। यो एउटा सकारात्मक सोचको प्रतीक हो। ज्ञानको मनन चिन्तन जति धेरै हामीमा हुँदै जान्छ त्यति नै हाम्रो मस्तक उज्यालो हुँदै जान्छ। सरस्वतीजीको नयन आँखा जसमा सदैव के देखाइदिएको हुन्छ, स्नेह प्रेम बर्सिरहेको देखाइन्छ। क्षमा र स्नेहको ब्यालेन्स देखाइदिन्छ। भने सरस्वती अर्थात् जसलाई विद्याकी देवी भन्छौँ, विद्या अर्थात् शिक्षा हाम्रो आमा भन्ने बित्तिकै उनको त हामी के भयौँ त सन्तान भयौँ नि। त्यसैले हामी सबै एक आपसमा आत्मिक रूपमा भाइ भाइ भएको हिसाबले दृष्टिबाट सदैव समानता र सदा स्नेह बर्सिएको देखाइन्छ। र साथसाथै विद्या विनयम ददाति भनेर भनिन्छ। त्यसैले सरस्वतीजीको मुखबाट निक्लेको एक एक वचन जसमा विनम्रता समाइएको हुन्छ, जुन विनयले नै हाम्रो जीवनको एउटा भित्री शक्ति छ है भन्ने त्यो प्रदर्शित गरिरहेको हुन्छ। विनम्रता नै हाम्रो जीवनको अदृश्य श्रृङ्गार बनेको हुन्छ। नम्र बन्नु भनेको साधारण बन्नु होइन, नम्र बन्नु माना सधैँको लागि नमन योग्य बन्नु। त्यसैले विद्याकी देवी सरस्वती जो विनम्रताको प्रतीक पनि हुन् र जसको हात सदैव सत्कर्ममा लागेको देखाइन्छ, सत्कर्मको प्रतीक हो। विद्याकी देवी सरस्वतीलाई पूजन गर्नुको अर्थ सर्वाङ्गीण विकासको लागि हो। के हो त सर्वाङ्गीण विकास भनेको? भन्दा हामी भित्र जे गुण छ, कला छ, ती गुण र कलालाई अझै पनि दिव्य बनाउनु भनेकै सर्वाङ्गीण विकास गर्नु हो। र अब हामी फेरि लाग्नेछौँ राजहंसको राजलाई नै बुझ्नतर्फ। राजहंस भन्ने बित्तिकै हामी यही नै बुझ्छौँ, हंसहरूको राजा जसमा धेरैभन्दा धेरै खुबीहरू छन्। जसरी राजहंस सबैभन्दा पहिला हामी पानीमा बगेको देख्छौँ। राजहंस पानीमा बगेको अवस्थामा बाहिरबाट कुनै किसिमको उसको हलचल हुँदैन, फेरि पनि बाहिरबाट स्थिर हुन्छ तर भित्रबाट उसको खुट्टाहरू चलिरहेको हुन्छ। बाहिरबाट त स्थिर स्वरूप नै हामी पाउँछौँ। यो के को प्रतीक हो त भन्दा जब जब हामीमा सच्चा ज्ञान र योगको प्रकाश आउँदै जान्छ तब तब हाम्रो जीवनको अवस्था दैनिकी कस्तो हुन थाल्छ त भन्दा बाहिरबाट स्थिर हुन थाल्छौँ तर भित्रबाट रचनात्मक कार्यमा हामी जहिले पनि बिजी भइरहेका हुन्छौँ। दोस्रो गुण राजहंस भन्ने बित्तिकै हामी के पाउँछौँ त भन्दा पानीमा बगिरहेको हुन्छ, खेलिरहेको हुन्छ। जसरी नै पानीबाट बाहिर निक्लिन्छ त्यो बेलामा थोपा पनि भिजेको हुँदैन। सही हो। यो के को प्रतीक त?
सच्चा ज्ञानी तु आत्मा, योगी तु आत्मा उसैलाई भनिन्छ। आवश्यक समयमा कर्ममा आउनु, जब कर्म जसरी नै पुरा हुन्छ हजुर त्यो कर्मबाट अलिप्त अवस्थामा रहनु, त्यो कर्मको बन्धनले आफूलाई नबाधियोस्, कर्मको प्रभावमा प्रभावित नहुनु, यो निशानी हो। भने तेस्रोमा राजहंस भन्ने बित्तिकै हामी के पाउँछौँ त भन्दा छिनछिनमै उडी पनि दिएको हामी पाउँछौँ, छिनछिनमै बसेको पनि पाउँछौँ। यसको पनि साह्रै मिठो राज रहस्य रहेको छ। यो जीवनलाई अगाडि बढाउँदै जाने क्रममा हामीलाई कुनै अवस्थामा ओड्नु पनि छ, अर्थात् कर्म व्यवहारमा आउनु पनि छ, कुनै अवस्थामा बस्नु पनि छ, बसेर परमात्मा चिन्तनमा पनि रहनु छ। र यसले हामीलाई के बुझाउँछ त भन्दा ज्ञान र योग दुवैको सन्तुलित अवस्था छ भने पक्कै पनि हामी कहिले उड्छौँ कहिले बस्छौँ। र फेरि देखाइन्छ राजहंसलाई सेतु नै। हिलोमा गएर खेले तापनि हिलो थोप्पै पनि लागेको हुन्न। त यो भन्नुको अर्थ के रहेछ त भन्दा राजहंसमा त्यो ज्ञानको राजलाई रहस्यलाई बुझेको हुन्छ, कर्म व्यवहारमा आएर पनि अलिकति पनि त्यसको छिट्टा आफूमा पर्न दिँदैन। हर हमेसा ऊ साक्षी भएर हरेक पार्टलाई हेरिरहेको हुन्छ, आफ्नो पनि अन्यको पनि। र राजहंस सदैव शाकाहारी हुन्छ, कहिल्यै पनि मांसाहारी हुँदैन, अर्थात् खानपानमा पनि शुद्धतालाई अपनाउँछ। र साथमा राजहंसको सातौं गुण भनेको के रहेछ त भन्दा उसले सदैव राजा भए नि त ऊ आफ्नो शानमा रहन्छ, आफ्नो स्वाभिमानमा रहन्छ, तर कहिले पनि कसैलाई टोक्ने काम गर्दैन। आफूलाई आपद विपद परिहाल्यो भने भले लखेटेर थोरै उसलाई सिकाउँछ पाठ, तर कहिले पनि दुःख दिने काम गर्दैन। जहिले पनि फोहोरमा भए पनि पानीमा भए पनि शुद्ध मात्र लिने र फोहोरलाई उसले पन्छाउन सक्ने खुबी पनि हंसमा हुन्छ भनेर हामीले पाएका छौँ। आज विशेष गरी वसन्त पञ्चमी सरस्वती पूजाको यति भव्य आज महोत्सव चलिरहेको छ देशभरि, सँगसँगै विद्याकी देवी सरस्वतीको पूजन भव्य रूपमा भइरहेको छ। यही सन्दर्भमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा हामीले सरस्वती पूजन, सरस्वती गायन, सरस्वती महिमा र वसन्त पञ्चमीको विशेष आध्यात्मिक रहस्यका बारेमा चर्चा गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज वसन्त पञ्चमी, यसै सन्दर्भमा सरस्वती पूजनको आज विशेष महिमा छ, विशेष गायन छ र उत्सव छ। आज देशभरि सरस्वती पूजन भव्य रूपमा विभिन्न विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले र विभिन्न कलाकर्मीहरूले, रङ्गकर्मीहरूले भव्य रूपमा मनाइरहनु भएको छ। यसै सन्दर्भमा आजको आध्यात्मिक विषयका सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिहरूमा हामी यस्तै सान्दर्भिक चर्चाहरू गर्दै जानेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका कार्यक्रमहरूमा निरन्तर रहिरहनको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।